संघीय संसदको सम्माननीय सभामुख जस्तो गरिमामय पदमा आसीन प्रतिवादी कृष्णबहादुर महराले आफ्नै कार्यालयमा कार्यरत पीड़ितलाई जबरस्तीकरणीको उद्योग जस्तो गम्भीर प्रकृतिको कसुर गरेको भनी निज उपर लगाइएको अभियोग उक्त अभियोग प्रमाणित भएको अवस्थामा कानून बमोजिम निज प्रतिवादीलाई हुन सक्ने सजायको मात्रा तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 67 भएको कानूनी व्यवस्था समेतको आधारमा पछि प्रमाण बुझ्दै जाँदा थरे बमोजिम हुने गरी हाल निज प्रतिवादीलाई प्रस्तुत मुद्दा पूर्वपक्षको लागि थुनामा राख्न उक्त संहिताको दफा 80 बमोजिमको थुनुवा पुर्जी दिई कारागार कार्यालय दिल्ली बजारमा पठाइदिनु भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 79 बमोजिम आदेश गरिदिए।